नमस्कार, एसकेएम बुलेटिनमा यहाँहरुलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। राज्यमा 227 वटा नयाँ मामिला आयो, 6 जनाको मृत्यु। जीएमसीका मेयर लगायत अधिकारीहरूद्वारा गान्तोक लाल बजारको भ्रमण, भिड कम गर्न दोकानदारहरूलाई दिए निर्देश। पाकिङ हवाई अड्डाबाट भएर सिक्किम आउने यात्रीहरूले आरटीपीसीआर नेगेटिभ रिपोर्ट लिएर आउनुपर्ने गृह विभागको आदेश। मन्त्री लोकनाथ शर्माद्वारा क्षेत्रका जनतालाई मास्क अनि सेनिटाइजर वितरण। च्याखुङको एडिडी होम्सका लागि विधायक आदित्य गोलेद्वारा 230 भोल्टेजको इन्भर्टर प्रदान। सिक्किम मेडिसिनल प्लान्ट बोर्डका सल्लाहकार दिच्छेन फिगु भुटियाद्वारा राबुङ पिएचएससीको भ्रमण। समाचार अब विस्तारमा। सिक्किम राज्यमा आज फेरि 227 वटा कोरोना संक्रमणको नयाँ मामिला देखिएको छ। स्वास्थ्य विभागद्वारा प्राप्त जानकारी अनुसार 227 मामिला मध्ये पूर्व जिल्लाबाट 190, पश्चिम जिल्लाबाट 14, दक्षिण जिल्लाबाट 19 अनि उत्तर जिल्लाबाट 4 वटा मामिला आएको हो। आज 6 जना संक्रमित व्यक्तिको मृत्यु भएको छ। यो सँगै अहिलेसम्म 183 जना संक्रमित व्यक्तिको मृत्यु भइसकेको छ। आजको 227 नयाँ मामिलासँग अहिले सक्रिय संक्रमितको संख्या 2866 पुगेको छ भने अहिलेसम्म 7135 जना निको भइसकेका छन्। राज्यमा अहिलेसम्म संक्रमित बन्नेहरूको कुल संख्या 10392 पुगेको जानकारी पाइएको छ। गान्तोक नगर निगमका मेयर नीलबहादुर छेत्रीले विभिन्न अधिकारीहरूका साथमा गान्तोक स्थित कञ्चनजङ्घा सपिङ कम्प्लेक्सको भ्रमण गरे। भ्रमणमा नगरपालिकाका उपायुक्त केएस भोटिया, एएमसी कर्मवाङचुक चिङ्गपा, नगरपालिकाका बजर अधिकारी योगेन च्याङदेन, पुलिस विभागबाट एएसपी सोनाम देछु, एसएचओ मिङ्गुटी नदिक आदिको उपस्थिति रहेको थियो। विशेष गरी लाल बजार क्षेत्रमा मानिसहरूको अत्याधिक भिडभाड हुने हुनाले यसलाई नियन्त्रित गर्ने उद्देश्यमा विभिन्न उपायहरूलाई अपनाउनु थियो। यसका साथै सरकारद्वारा जारी दिशा निर्देशलाई पालन गरिँदैछ वा छैन भन्ने जानकारी लिनु थियो। भ्रमण अवधि अधिकारीहरूले सबै दोकानहरूलाई भिड कम्ती गर्न साथै सामाजिक दूरी पालन गर्नुपर्ने सम्बन्धमा सुझाव दिएका थिए। प्रत्येक दोकानदारले दोकानमा अनिवार्य रूपमा सेनिटाइजर राख्नुपर्ने निर्देश पनि दिएको छ। पाकिङ हवाई अड्डा भएर सिक्किम आइरहेका यात्रीहरूले अब 24 घण्टा अगाडि गरिएको आरटीपीसीआर नेगेटिभ रिपोर्ट लिएर आउनुपर्नेछ। यदि कुनै यात्री यस्तो रिपोर्ट नलिई सिक्किम आउँछन् भने उनीहरू जिल्लापालद्वारा नामित सुविधाहरूमा अनिवार्य रूपमा 10 दिन पेड क्वारेन्टाइनमा बस्नुपर्नेछ। राज्य गृह विभागद्वारा हिजो जारी गरिएको एउटा आदेशमा यस्तो जानकारी दिएको छ। यसरी नै आदेशमा पाकिङ हवाई अड्डा र मल्ली चेकपोस्टमा रेपिड एन्टिजेन टेस्टको निम्ति खटाइएको दललाई पनि हटाइएको छ। स्वास्थ्य विभागले उनीहरूको सेवा यस्तो ठाउँमा लगाउन सक्नेछन् जहाँ COVID-19 पोजिटिभ मामिलाहरू धेरै मात्रामा आइरहेका छन्। यसै गरी राज्य सरकारले राति 9 बजेसम्म रेस्टुरेन्टहरू खाना घरमा पुर्याउन छुट दिएको छ। यसको निम्ति सम्बन्धित जिल्लापालहरूद्वारा पास जारी गरिनेछ। यस्ता रेस्टुरेन्टका किचनहरू राति 9 बजेसम्म सञ्चालन गर्न सकिनेछ। आफ्ना निर्वाचन क्षेत्रका जनताको स्वास्थ्यबारे चिन्तित बन्दै तथा जनतालाई यस महामारीबाट सुरक्षित राख्ने उद्देश्यले सिक्किम सरकारका कृषि मन्त्री एवं गेजिङ बर्मेक निर्वाचन क्षेत्रका विधायक लोकनाथ शर्माले आफ्ना निर्वाचन क्षेत्रका जनतालाई आज मास्क तथा सेनिटाइजर उपलब्ध गराए। मन्त्रीद्वारा प्रदान गरिएको सो मास्क अनि सेनिटाइजर जनतामा वितरण गर्न गेजिङ नगर पञ्चायतका नवनिर्वाचित पार्षदगण तथा क्षेत्र स्तरीय अध्यक्षलाई हस्तान्तरण गरियो। यसअघि पनि मन्त्री लोकनाथ शर्माको मार्गदर्शनमा स्वास्थ्य सेवाको लागि 2 वटा वाहन पनि उपलब्ध गराइएको थियो। यसका साथै ती वाहन चालक रतन गुरुङ र ज्ञान कुमार सुब्बालाई मन्त्रीले आफ्नो व्यक्तिगत तर्फबाट आर्थिक सहयोग पनि प्रदान गरिएको जानकारी प्राप्त भएको छ।
पश्चिम सिक्किम को सोरेंग च्याखुङ निर्वाचन क्षेत्र का विधायक आदित्य गोलेले आज च्याखुङ को एटीटी होम्स का लागि 230 भोल्टेज को इन्भर्टर प्रदान गरेका छन्। यसका साथै उनले मेन्दोगाउँ बरबटे निवासी तिलबहादुर गुरुङलाई 25 पन्ना जीसीआईसी प्रदान गरेका छन्। वितरणको कार्यक्रममा सीएलसी समन्वयक दिवस गोले, युवा संयोजक सुमन गुरुङ, विधायिका पीए दिनक पाण्डे, सीएलसी पर्यटक प्रकोष्ठका समन्वयक थेन्डुक तामाङ, बीएलसी अध्यक्ष मिलन गुरुङ, उपाध्यक्ष दानियल खवास, च्याखुङका बीएलसी अध्यक्ष सुरेन राई, महासचिव चेङ्गा छिरिङ लेप्चा लगायत एसकेएम पार्टीका समर्थकहरूले सक्रियताका साथ उक्त कार्यक्रममा सहभागिता जनाएका थिए। लाभार्थी अनि सीएलसी सदस्यहरूले विधायक प्रति यस पहलको निम्ति कृतज्ञता व्यक्त गरेका छन्। यसपछि टोलीले मेन्दोगाउँमा सिक्किम गरिब आवास योजना अन्तर्गत निर्माणाधीन नरबहादुर गुरुङको घरको पनि निरीक्षण गरेको जानकारी प्राप्त भएको छ। सिक्किम मेडिसिनल प्लान्ट बोर्डका सल्लाहकार दिचेन फिगु भटियाले आज अन्तर्राष्ट्रिय नर्स दिवसको अवसरमा राबुङ प्राथमिक स्वास्थ्य केन्द्रको भ्रमण गरे। भ्रमण अवधि बर्फुङ समष्टिका सीएलसी अध्यक्ष विष्णु शर्मा, सीएलसी सल्लाहकार केसाङला डी लासुङपा अनि रामप्रसाद छेत्री लगायत अन्य कार्यकारिणीको उपस्थिति रहेको थियो। भ्रमण टोलीले राबुङ प्राथमिक स्वास्थ्य केन्द्रमा नर्सहरूसँग नर्स दिवस पालन गर्दै उपस्थित नर्सहरूलाई मिठाई प्रदान गरी शुभकामना व्यक्त गरे। यस्तो महामारीको समयमा निस्वार्थ सेवा अनि सहयोग पुर्याइरहेका नर्सहरूप्रति सल्लाहकार दिचेन फिगु भटियाले मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको तर्फबाट कृतज्ञता जाहेर गरेको बताइएको छ। आजलाई भने यति नै, भोलि अर्को समाचार लिएर उपस्थित रहनेछौँ।